पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार म हौ दीपेन्द्र श्रेष्ठ पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब होला सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला विश्वव्यापी <clears throat> रूपमा कोरोनाको महामारी त चलिरहेको छ नै सबैजना घरमा क्वारेन्टाइन भएर बस्दा दिक्क लागिरहेको छ तैपनि जीविका उपार्जन गर्नलाई कतिपय किसानले अझै पनि कुरा पालिरहनु भएको छ नै पहिला पहिला चलिआएको चलन तराईबाट काठमाडौँ अत्याधिक कुखुरा आउँथ्यो जसले गर्दा काठमाडौँमा कुखुरा जाम हुनु पर्थ्यो तर अहिले तराईका क्षेत्रहरू कोरोनाको सङ्क्रमणले गर्दाखेरि पनि होला त्यहाँ कुखुरा पालिएको छैन पाल्नु सक्ने स्थिति पनि छैन जसको कारणले गर्दाखेरि त्यहाँका कोलेस्ट्रल सप्लायरहरूले काठमाडौँ भक्तपुर ललितपुर लगायतका उपत्यका र उपत्यका नजिकका जिल्ला गाउँ ठाउँहरूबाट झुँदो कुखुराहरू उठाएर तराई लगिरहेका छन् जसले गर्दाखेरि यता उपत्यकामा कुखुरा सर्टेज भएको छ दुई हजार सतहत्तर साल जेठ महिनाको सोह्र गते शुक्रबारदेखि लागू हुने गरी राष्ट्रिय कुखुरा व्यवसायी सङ्घ काठमाडौँले जुदो ब्रोइलर कुखुराको रेट रु दुई सय बिस कायम गरिएको छ यस अघिको रेट रु दुई सय दस थियो अब रु दस वृद्धि गरेर दुई सय बिस कोलिस्ट्रो काँटा रेट कायम गरिएको छ दुई सय बिस कोलिस्ट्रो काँटा रेट कायम गरिँदाखेरि किसानले चाहिँ दुई सय दस पाउने चलन चलिआएको छ सो दुई सय दस पाउनको लागि किसानले आफ्नो खोरबाट कुखुरा लोड गरेरमा गरेर गाडीमा स्वयं आफै गई कोल्स्टोरमा पनि आफैले झारेर अनि त्यहाँ भएका वेटहरू सबै टिपेर अनि मरेका कुखुरा कदम कदाति चोरी भएका कुखुराहरू घाटा बिहोरेर त्यो रेट पाउनेछ अझ त्यसमा पनि राम्रो वेट आएमा मात्र पाउनेछ तर कुखुरा सानो भएमा त्यसलाई पनि ग्रेडिङ गरेर किसानले कम रेट मात्र प्राप्त गर्न सकिन्छ यो चलिआएको चलन हो खोरकाँटा भने तिस रुपियाँ कायम गर्ने सिस्टम डेभलप हुँदै गइरहेको छ यो हामीले हरेकचोटि सूचना सूचना गर्दै गइरहेका छौँ अर्थात् दुई सय बिस रुपियाँ कोलिसो काँटा हुँदाखेरि खोर काँटाको रेट भने एक सय नब्बे हुन जान्छ किसान दाजुभाइहरूले बुझ्नु जरुरी छ एक सय नब्बे रुपियाँ खोर काँटा दिँदाखेरि दुई सय बिस कोलिसो काँटाभन्दा तपाईँले बढी पैसा आर्जन गर्नुहुन्छ एकचोटि हिसाब गरेर हेर्नुहोस् हिसाब गर्दाखेरि मरेको कुखुरा वेट लसहरू सम्पूर्ण तपाईँले हेर्नुहोला कुखुरा लोड गर्दाखेरि पनि गाडीमा कुखुरा तपाईँले जोखेर लानुहोस् अनि जोखेर छार्नु कति वेट लस हुन्छ त्यसपछि मात्र तपाईँलाई यो कुराको विश्वास हुनेछ युजल्ली खोरबाट कुखुरा लोड गरेर कोल्ड स्टोरसम्म पुऱ्याउँदाखेरि सयदेखि डेढ सय दुई सय ग्रामसम्म पर कुखुरा नोक्सान हुन जान्छ अर्थात् तिनीहरू कुखुराहरू घट्न सक्छ त्यसैले खोरकाटा काटा गर्नुहोस् धेरै रातभरि हिँडेर धेरै दुख नगर्नुहोस् अझै पनि किसानहरूले चल्ला हाल्न त उत्साहित भएको छैन तर अब यो रेट बढेको खबरसँगै किसान दाजुभाइहरू उत्साहित हुनेछन् भन्ने हामीलाई आशा लागेको छ चल्लाको सङ्घको रेट पनि चालिस मात्र भएको छ अब डिमान्ड बढीसँगै चल्लाको रेट पनि बढ्छ होला त्यो त्यतातिर पनि हामीले ध्यान दिउँ कोरोना महामारी को महामारी अन्त्य भयो भने अहिले कुखुरा खाल्ने किसानले राम्रो नाफा गर्न सक्नुहुनेछ तर कोरोनाको महामारी कन्टिन्यू भयो भने के हुन्छ भन्न सकिन्न यसलाई एस्टिमेट गर्न सकिन्न हस् त यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद नमस्ते सब्सक्राइबको लागि तल बटन क्लिक गरिदिनु होला